यदि तपाईलाई कुनै पनि हेल्दी सब्जी खानु मन छ भने यो चटेल फ्राईको रेसिपी तपाईले ट्राई गर्नु होला। यसमा धेरै नै हेल्थ बेनिफिटहरु पनि छ। तपाईहरुले गुगलमा गएर सर्च गर्न सक्नुहुनेछ। यो रेसिपीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल सुरु गरौँ है त हाम्रो चटेल फ्राईको रेसिपी। सुरुमा मैले यहाँ आधा केजी चटेल लिएको छु र यसलाई मज्जाले हातले मल्दै धोएको छु र धोइसकेपछि मैले यसलाई एउटा भाँडोमा निकाल्दै छु। यो चटेलमा हाल्नलाई मैले यहाँ 4वटा आलु पनि प्रयोग गरेको छु र एउटा प्याज लिएको छु। अब मैले यो चटेललाई राम्रोसँग स्लाइसेसमा काटेको छु। धेरै मोटो पनि हैन, धेरै पातलो पनि हैन र त्यसैगरी आलुलाई पनि काट्दिने। आलुको भुजिया जसरी बनाउनुहुन्छ त्यसैगरी काट्नु होला र मैले प्याजलाई पनि काटिसकेको छु। अब एउटा प्यान लिएको छु मैले। यो प्यानमा चाहिँ तोरीको तेलको प्रयोग गरेको छु। यो तोरीको तेल तातिसकेपछि यसमा जिरा फुराउनु होला। जिरा फोरिसकेपछि त्यसपछि यसमा प्याज राख्नु होला। प्याजलाई पनि चलाएर 1 मिनेटसम्म पकाइदिनु होला र त्यसपछि यसमा आलु हाल्नु होला। पहिला आलुलाई राम्रोसँग चलाइसकेपछि मिडियम फ्लेममा त्यसपछि अब यसमा हामीले चटेल राख्नुपर्ने हुन्छ। अब चटेल राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नु होला। यो मिक्स गर्दै यसलाई पकाउनु होला। 1-2 मिनेट पकाइसकेपछि यसमा अब हामीले बेसार र नुन राख्नुपर्ने हुन्छ। बेसार र नुन राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिनु होला र यसलाई अब छोपेर पकाउनु होला। अब यो चटेललाई हामीले 10 मिनेटसम्म छोपेर पकाउनु पर्ने हुन्छ र बीचबीचमा तपाईहरुले बिर्को खोल्दै एकचोटी चलाइदिनु पर्ने हुन्छ। चलाउँदै यसलाई छोपेर फेरि पकाउनु होला। यसैगरी मैले यहाँ 10 मिनेटसम्म पकाइसकेको छु र हाम्रो यो चटेल 10 मिनेटसम्म पकाइसकेपछि अलिअलि फ्राई भइसकेको छ। अब यो चटेल फ्राई भइसकेपछि यसमा अब हामीले थोरै मसला राख्नुपर्ने हुन्छ। मसलामा मैले चाहिँ यहाँ जीरा पाउडरको प्रयोग गरेको छु, धनिया पाउडर र मैले यहाँ रातो धुलो खुर्सानीको प्रयोग गरेको छु। अब यसलाई राम्रोसँग मिक्स गरिदिनु होला। 1 मिनेटसम्म यसलाई भुटिसकेपछि यसमा मैले हरियो खुर्सानी पनि हालेको छु। अब यसमा थोरै गरम मसला राखिदिनु होला र तपाईहरुसँग चाट मसला छ भने चाट मसला पनि राख्न सक्नुहुनेछ। अब हाम्रो यो सब्जीलाई एकचोटी मिक्स गरिदिनु होला। साथीहरु, हाम्रो यो चटेलको सब्जी रेडी छ। अब ग्यासलाई अफ गरिदिनु होला। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक र शेयर गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।